आजको बैठकको कार्यसूचीमा रहेको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाएको जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 15 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। नमस्कार। 100 किलो सुन काण्डमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै आज बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध गरेको छ। एमाले सांसदहरू बेल घेराउमा उत्रिएपछि 5 दिनपछि सोमबारसम्मका लागि संसद बैठक सरेको छ। एमाले सांसदहरूको आज नाराबाजी चर्को थियो। सरकारकै संरक्षणमा सुन तस्करी भएको एमाले आरोप छ। प्रधानमन्त्री प्रचण्डको वक्तव्यलाई लिएर राजीनामा माग गर्दै एमाले संसद अवरोधमा उत्रिएको अस्ति भर्खर त हो। अहिले फेरि गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्दै सडक र संसद तताउने मेलोमा एमाले अग्रसर छ। 100 किलो सुन काण्डलाई विषय बनाएर सडकमा मसाल जलाउन, संसदमा राजीनामा घन्काउन एमाले उत्रिएको छ। अस्ति संसद नै अवरुद्ध गरेर दबाब दिँदा पनि प्रधानमन्त्री प्रचण्डको राजीनामा आएन। एमाले चिसो पानीले नुहाएर शान्त भयो। जस्तालाई तस्तै भने जस्तै प्रचण्ड पनि के कम, मती सुधारको माग त थिएन, बस बोली सुधार्नु त थियो। भित्रभित्रै केमा कुरा मिल्यो यकिन भएन। तर संसदमा लामै बोलेर उल्टै आफ्ना पोल्टामा फाइदा उठाएर प्रचण्डले एमालेको झोक शान्त पारिदिएका थिए। प्रचण्डको सकस र एमालेको इगो त व्यवस्थापन भइगयो। तर लहैमा संसद अवरोधको घानमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा जिल्लाराम भए। किन संसद अवरोध गरियो र के कुरा मिलेर संसद खुल्यो? अत्तोपात्तो नपाएका रासोपा र राप्रपाका सांसदहरूले संसदमा प्रश्न पनि गरेका थिए, यो के तमासा हो? 100 किलो सुन काण्डमा अनुसन्धान जारी रहेकोले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा एमाले जस्तो चर्को हरकतमा तत्काल नउत्रिने प्रश्न पारेको छ रासोपाले। तर रासोपा सभापति रवि लामिछानेले सुन बरामद गर्ने क्रममै बदनियत र असावधानीका कारण दोषी उम्काउने मौका दिइएको बताएका छन् आज संसदमा। तर रासोपाले अझै पनि अनुसन्धान नतिजा कुर्ने, हो हल्लामा नलाग्ने बताएको छ। रासोपा संसदमा जिम्मेवार बनेर जवाफदेहिता खोज्ने, खबरदारी गर्ने, तर एमाले जस्तो संसद अवरोध वा मन्त्रीहरूको राजीनामा मागेर हङ्गामा खडा नगर्ने मुडमा रहेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले अवैध सुनको एकाध खेप मात्रै समातिएको, तर यस्ता सुनका ओसार पसारका खेप आइरहेको अहिले पनि दाबी गरेका छन्। यस्ता थुप्रै खेपहरू सुन ओसारियो, तर एउटा यो ठुलो खेप छोपिएको उनको दाबी छ। रवि लामिछाने र राजेन्द्र लिङदेन दुवैको चेतावनी थियो, भरिया पक्रिएर सरकारले फुर्ती देखाउन छाडोस्, असली मालिक नपक्रिएसम्म गृहमन्त्री र प्रधानमन्त्रीमाथि पत्यार होइन, झनै शङ्का थपिनेछ। संक्षेप अंश सुनौ। भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त। किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक्टिभ सुन पक्रने काम भएको हो। यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौं इन्फर्मेसनहरू होलान्। यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। ब्रेक प्याड, ब्रेक सु बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई
भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने युग समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। दर्शकबिन 100 किलो सुन काण्डमा अन्य प्रतिपक्षी दल खबरदारी गर्दै पर्ख र हेरको नीतिमा रहँदा एमाले भने एकाएक चर्को दबाव र प्रतिवादमा उत्रिएको छ। संसदीय दलको आकस्मिक बैठक डाक्नेदेखि गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग्ने सम्मको आक्रामक भूमिकामा एमाले प्रस्तुत भएको छ। संसदीय छानबिनको समेत एमाले माग छानबिन समितिको एमाले माग गरेको छ। सत्तापक्षमाथि त सधैँ शङ्का र प्रश्नहरू रहन्छन् नै। सरकारको राम्रै भूमिका रहँदा पनि त्यो अपुग रहन्छ, विश्वव्यापी त्यो अभ्यास हो। कुन जहाजमा, यही सुनकाण्डको प्रसङ्गमा कुन जहाजमा कति बजे सुन आउँदैछ भन्ने पहिले नै थाहा हुने, 4 दिनसम्म सुनका पोकाहरू भन्सारमै रहने, 4 बजेको मध्य समयमा दिन दहाडै त्यत्रो सुन भन्सार कार्यालयबाट बाहिर निकालिँदैछ भन्ने पनि पहिल्यै थाहा हुने। तर थाहा पाउने राजस्व अनुसन्धानको नेतृत्व र कर्मचारीले बस भरियालाई मात्रै समात्ने। 4 दिन त भन्सारमै जोखाना हेरेरै बिताइएको थियो भने बरु प्रहरीको सिआइबीको समेत साथ लिएर सुन कहाँ पुग्दो रहेछ, मालिक को रहेछ पच्याउन सकिन्थ्यो होला। यथेष्ट मौका हुँदाहुँदै पनि किन चुक भयो, कसरी चुक भयो? सुन भेटिने, मालिक नभेटिने अर्को काण्ड यो देशमा थपिनु त्यो उपलब्धि होइन, लज्जा हो, उल्टै नालायकीपन हो। सुनका मालिक नभेट्याउँदासम्म गृहमन्त्री नारायण काजी श्रेष्ठले फुर्ती नलाएकै राम्रो हुन्छ, बेस हुन्छ, प्रधानमन्त्री प्रचण्डले फुटानी नछाटेकै राम्रो। यो त भयो सरकारको कुरा। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नियत र ताल पनि सरकारको भन्दा भिन्न देखिएको छैन। दर्शकबिन 100 किलो सुन काण्ड एमाले अध्यक्षलाई, ओलीलाई तब मात्रै गम्भीर र पेचिलो लाग्यो जब गृहमन्त्री नारायण काजी श्रेष्ठले बालुवाटारका हुन् वा बालकोटका जो जोडिएका भए पनि कोही पनि दोषी छाडिन्न भनेर हुङ्कार गरे। साउन 3 गते सुनकाण्ड बाहिरियो। सुनको बहसबाजी चलेकै बेला प्रमुख प्रतिपक्षी दल हुनुको नाताले एमालेको धारणा तय गर्न बैठक बस्न सकेको भए उबेलै एमाले भूमिका त्यो सराहनीय हुने थियो। सबैले क्या बात भन्ने थियो होला। दलीय स्वार्थ र आग्रह रहित परिपक्व धारणा बेलैमा एमालेबाट सार्वजनिक गरिएको भए सुहाउँदो, पत्यारिलो र सामूहिक लाग्ने थियो। तर एक सातापछि अध्यक्ष ओलीले संसदीय दलको आकस्मिक बैठकको खाँचो किन ठाने, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्ने निष्कर्षमा किन पुग्यो एमाले? यसको चित्तबुझ्दो जवाफ दिन सकेनन् भने एमाले र अध्यक्ष ओलीमाथि शङ्का र प्रश्नहरू झनै सघन बनेर तिखारिनेछन्। धन्न एक खेप भए पनि क्विन्टलमै सुन बरामद भएको छ। एक सातामा 16 जना पक्राउ परेका छन्। यद्यपि सुनका असली मालिक खुट्टिएका छैनन्। ती मालिक को हुन् पत्ता लगाऊ, नतिजा देऊ, अनुसन्धान पारदर्शी र तीव्र बनाऊ भनेको भए, शुद्ध खबरदारी गरेको भए प्रमुख प्रतिपक्षी नेकपा एमालेको माग स्वाभाविक लाग्थ्यो। तर गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्ने, संसदमा प्रतिवाद र अवरोध गर्ने, सडकमा मसाल जुलुस प्रदर्शन गर्ने जस्ता एमाले हरकतहरूले 100 किलो सुन काण्डलाई पनि राजनीतिकरण गर्न खोजिएको हो कि भन्ने शङ्का बढाएको छ। राप्रपा र रासोपा जस्ता हालका लागि सत्ता सौदाबाजीमा चाख नराखेका र काण्डहरूमा पनि एमालेभन्दा असंलग्न रहेका अथवा सत्ताधारी अन्य दलहरूभन्दा असंलग्न रहेका यी दलहरूले समेत पर्ख र हेरको नीति लिँदै गर्दा पछिल्लो 100 किलो सुन मामलामा एमाले भने एकाएक मचिएको देख्दा नियत के हो एमालेको भन्ने प्रश्न चाहिँ उब्जिएको छ। कतै सौदाबाजीको नियत पो हो कि भन्ने शङ्का सोझिन्छ। ठुला दलहरूका प्रति अतिरिक्त जनस्तरमा शङ्का र अविश्वास छ। पत्रकारहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सोधेका थिए 3 ठुला दलहरूको दबावका कारण 100 किलो सुन काण्ड पनि थामथुम पो हुन्छ कि गृहमन्त्रीज्यू भनेर जवाफमा गृहमन्त्रीले भ्रष्टाचारमा संलग्न जोसुकै हुन् नछाड्ने भन्दै बालुवाटारसँग जोडिउन् वा बालकोटसँग गाँसिएका हुन् ती सबै कारबाहीमा पर्ने बताएका थिए। कुनै टार जस्तो कि बालुवाटार वा कोट जस्तो कि बालकोटसँग जोडिए पनि दोषीहरू बस्दैनन् भन्दै गृहमन्त्रीले दिएको अभिव्यक्तिमा ओलीले आफ्नो निवास बालकोटतर्फ आरोप सोझ्याएको अर्थ दिएर आक्रोश पोखेका थिए। ठिकै छ त बालकोट निकटका अर्थात् एमालेका परेछन् भने पनि
कारबाही गर्नुपर्छ। बालुवाटार वा बुढा नीलकण्ठ अर्थात् सत्ताधारी दलका परेछन् भने पनि कारबाही गरेर सफासफी नतिजा दिनुहोस् भन्दा भइजाने सहज सामान्य विषयमा एमाले अध्यक्ष ओलीले बबन्डर खडा गरे। सुन काण्डमा पनि राजनीतिक दाउपेच साँधेर विषयान्तर हुने जोखिम देखिँदैछ। दर्शकबिन, भारतको मणिपुरमा साम्प्रदायिक आडमा चरम हिंसा भड्कियो। कतिसम्म भने जातीय दुश्मनी साँधेर भिन्न जातिका महिलालाई निवस्त्र पारेर सडक परिक्रमा मात्रै गरिएन, उनीहरूमाथि विभत्स यौन हिंसा मच्चाइयो। महिनौसम्म झाँगिएको मणिपुर हिंसामा सघन चुप्पी साधेका प्रधानमन्त्री नरेन्द्र मोदी चर्को दबावका कारण मणिपुर हिंसाबारे बोल्न बाध्य भए। तर उनले भाजपा शासित क्षेत्रमा मात्र हिंसा भएको हो र विपक्षी दल शासित क्षेत्रमा हिंसा भएको छैन भन्ने लय र आशयमा निकै गैरजिम्मेवार अभिव्यक्ति दिए। जघन्य हिंसालाई दलीयकरण गरे, राजनीतिकरण गरे। अपराधको राजनीतिकरण गर्ने भद्दा नक्कल नेपालमा पनि व्यापक मौलाएको छ। आफ्नो दलका मान्छे अपराधमा मुछिए भने विषयान्तर गरेर दलीयकरण गरेर भद्दा राजनीति गरेर आफू र आफ्नालाई उम्काउन नेताहरू निर्लज्ज भएर लाग्छन्। एमालेको जिकिर छ, गृह र अर्थमन्त्रीले सुन काण्डको नैतिक जिम्मेवारी लिनुपर्छ। यहाँसम्म ठिक छ। विमानस्थलमा भन्सार जाँच पासको निगरानी र नियमन गृह मन्त्रालय र अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूको हुने भएकोले दुवै मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने एमालेको थप माग अहिले छ। दर्शकबिन, भ्रष्टाचार काण्डहरू सत्तामा आएपछि ठुला दलका शीर्ष नेताबीच या त नजुरेको भेटजुट छ या त उनीहरूमा तनावपूर्ण माहौल आउँछ, छटपट्टि छुट्छ, आरोप प्रत्यारोप चल्छ। बालुवाटार जग्गा इनामिना र नक्कली भुटानी शरणार्थी काण्डले जब उत्कर्ष लिँदै थियो त्यो बेला देउबा ओली र प्रचण्डको दुर्लभ भेट बालुवाटारमा जुटेको थियो। देश र जनताका गम्भीर मुद्दामा नभेट्ने, पानी बाराबार सरह तै चुप मै चुप रहने, तर भ्रष्टाचार काण्डले बबन्डर मच्चाएपछि भेटवार्तामा जुट्ने शीर्ष नेताको पछिल्लो बालुवाटार भेट उप पनि तीखो शङ्का उब्जियो कि कतै भ्रष्टाचारका काण्डमा मिलेमतोका लागि रचिएको भेट त होइन। दर्शकबिन, जुनसुकै ठुला भ्रष्टाचार काण्डहरूमा सबैभन्दा बढी हरकतमा आएका देखिन्छन् एमाले अध्यक्ष केपी शर्मा ओली। ठुला काण्डहरूको उहापोह र तरङ्गमा विक्षिप्त मनोदशामा प्रतिक्रिया व्यक्त गर्न उत्रन्छन् ओली। ठुला यस्ता काण्डहरू छैनन् जो एमालेतिर नसोझिएका हुन्। जब काण्ड प्रकटमा आउँछ र सोझिन्छ एमालेतिर कति पनि विलम्ब नगरी, जाँच परखसम्म नगरी एकातिर अध्यक्ष ओली स्वयं तनावमा आउँछन् र अन्टसन्ट बोल्छन्, प्रतिक्रिया दिन्छन्। अर्कोतर्फ एमालेका युवा विद्यार्थी सङ्गठनहरू बहाना जुराएर विरोध प्रदर्शनसम्मै उत्रन्छन्। ठुला काण्डहरूमा एमालेको ठहर ठेगाना हमेसा धर्मराउने गरेका कारण पनि होला। शङ्का उसैमाथि बढी सोझिन्छ वा कैफियत र दोषी भागी भएरै पो हो कि एमाले विवेकले भन्दा आवेगले प्रस्तुत हुन्छ जब काण्ड सतहमा आउँछन्। रेकर्ड उठाएर हेऱ्यो भने ओली नेतृत्व कालमै ठुला भ्रष्टाचार काण्डहरूमा एमाले पङ्क्ति ज्यादा डामिएको तथ्य भेटिन्छ। अध्यक्ष ओली स्वयंले आर्जन गरेको व्यापक जनसमर्थन काण्डै काण्ड र आफ्नाका बचाउमा उत्रिएकै कारण गुमाउँदै गएका छन् अध्यक्ष ओलीले। महँगीको सकसमा फसेका जनतालाई ढाडस दिन, मिटर ब्याज पीडित, लघुवित्त पीडितको आर्तनादमा मलहम लगाउन वा अत्तालिएका किसानहरूको सहाराका लागि कतै नदेखिएको एमाले युथ फोर्स एकाएक 100 किलो सुन काण्डमा मसाल बोकेर सडकमा झुल्कियो। पार्टी नेतृत्व ठुला काण्डहरू उप चर्को आरोप प्रत्यारोप र राजनीतिकरणमा उत्रिने अनि मातहत नेता कार्यकर्ता पङ्क्ति वक्तव्यबाजी, सडक सङ्घर्ष र सामाजिक सञ्जालमा आक्रामक बन्ने, नेतृत्व नचाहिँदो उत्प्रेरक बन्ने र मातहत पङ्क्ति फगत उत्ताउलो बन्ने एमालेमा प्राय यी दुई समानान्तर दृश्यहरू चल्छन् जब ठुला काण्डहरू सतहमा आउँछन्। यसअघिका ठुला भ्रष्टाचार व्यभिचारका काण्डहरूमा पनि एमाले रवैया यस्तै देखियो। संसदमा एमाले प्रमुख सचेतक पदम गिरीलाई यहाँनिर सुनौँ। आज पछिल्लो 2-3 महिनाको अवधिमा करिब 20 क्विन्टल भन्दा बढी सुन नेपालमा तस्करी भइसक्यो।
त्यसको समर्थन गर्ने काम स्वयं मन्त्रीहरू आफै बसेर गर्नुभएको छ, उहाँहरूको सेटिङमा भएको छ। यति धेरै गम्भीर कुराहरूलाई हामीले सामान्य रूपमा लिन सक्दैनौँ सभामुख महोदय। 33 पटकसम्म क्विन्टलका क्विन्टल सामान नेपाल भित्रिएको छ, त्यसको समर्थन गर्ने काम कसले गर्यो? यही गृहमन्त्रीले गर्नुभएको हो कि होइन? यही नै प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन? यही भन्सारका कर्मचारी राखेर अनि अर्थमन्त्रीज्यूले यसलाई समर्थन गर्नुभएको हो कि होइन? उहाँहरूको योजनामा उहाँहरूका सेटिङमा यो काम भएको हो कि होइन? संसदबाट उच्च स्तरीय छानबिन समिति बन्नका निम्ति सभामुखज्यूबाट रुलिङको समेत हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। जब विमानस्थलमा आइपुग्यो त्यहाँ प्रहरी प्रशासन त्यहाँभित्र छ, राजस्वका कर्मचारीहरू त्यहाँभित्र छन्, भन्सारका कर्मचारी त्यहाँभित्र छन्। उनीहरूले त्यो जाँच पास गर्दा मेसिनमा राखेर हेर्छन्। त्यसमा चाहिँ त्यो मेसिनले पनि बारम्बार भनेको छ त्यसमा चाहिँ कैफियत छ भन्ने कुराले इन्डिकेट गरेको छ। तर त्यसभित्रबाट त्यो सुन भित्र लगिन्छ र गोदामसम्म पुर्याइन्छ। अनि गोदाममा केही दिन त्यो सुन राखिन्छ सभामुख महोदय। राखिसके पछाडि त्यो सुनलाई विभिन्न सेटिङहरू मिलाएर गृह प्रशासनका मान्छेहरू र भन्सारका मान्छेहरूको मिलोमतोमा त्यो सुन बाहिर निकाल्ने काम हुन्छ र राजस्व अनुसन्धान विभागले बाहिर छापा मार्छ। संसदमा पशुपतिनाथको जलहरी चर्चा चलाएर सरकारले एयरपोर्टमा सुनको तस्करीको योजना बनाइरहेको थियो र सुन तस्करीको काम गरिरहेको थियो। मलाई त आशा थियो गृहमन्त्रीज्यूले मेरो मातहतको कार्यालयले यो सुन जहाँबाट पक्रिनु पर्थ्यो पक्रिन सकेन, त्यसकारणले यसको छानबिन नहुन्जेलसम्म म गृहमन्त्रीको पदबाट बाहिर बस्छु भनेर गृहमन्त्रीले भन्नुहुनेछ। मलाई त आशा थियो अर्थमन्त्रीले मेरो मातहतको कार्यालयले यो सुन पक्रिन सकेन, त्यसकारणले यसको छानबिन नहुन्जेलसम्म म अर्थमन्त्रीबाट बाहिर बस्छु, नैतिक रूपले म यो पदमा बस्न मिल्दैन भनेर उहाँहरू स्वयंले भन्नुहुनेछ। म प्रश्न गर्न चाहन्छु के नैतिक रूपले उहाँहरू यो पदमा बसिरहन मिल्छ? नैतिक रूपले गृहमन्त्री भइरहन अर्थमन्त्री भइरहन मिल्छ? नैतिक रूपले प्रतिपक्षको तर्फबाट नेकपा एमाले भनेको छ यो सदनबाट यो सुन तस्करीको निष्पक्ष छानबिनको सुनिश्चितता हुने गरी यस्तो अपराधजन्य क्रियाकलापमा संलग्न हुने मान्छेहरू दण्डित हुनेछन् भन्ने विश्वासयोग्य आधार तयार हुने गरी त्यो तहको छानबिनको प्रक्रियालाई अगाडि नबढाएसम्म यो सदन अगाडि बढ्न सक्दैन। यो नेकपा एमालेको यो संसदीय दलको तर्फबाट हाम्रो चाहिँ कुरा रहेको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र सभामुख महोदयलाई तदनुरूपको निर्देशनको लागि म अपेक्षा पनि गर्न चाहन्छु। यदि त्यस्तो हुन सकेन भने हामी सदनमा त्यही रूपमा प्रस्तुत हुन बाध्य हुनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। तस्बिन चर्चाको सिलसिला जारी रहनेछ। यहाँनिर छोटो विश्राम, बाँकी चर्चा यसपछि जोडौँला। विश्रामपछि स्वागत छ। आज हामी सरकारसँगै प्रमुख प्रतिपक्षीको भूमिकामा पनि शङ्का उठेको विषयमा केन्द्रित छौँ। आज विपक्षीको कुरा अलि बढी गरौँ, सत्तापक्षको कुराहरू हामी त गर्छौँ नै। जहाँ सत्तासँग जनताको भरोसा कमजोर हुन्छ त्यहाँ प्रमुख प्रतिपक्षी भूमिका थप प्रभावकारी होस् भन्ने आम अपेक्षा हुन्छ। यति बेला आम अपेक्षा के हो भने प्रमुख प्रतिपक्षी ठुलो दल एमाले अनि प्रधानमन्त्री समेत भइसकेका प्रभावशाली नेता केपी शर्मा ओली अल्लारे हल्का उत्ताउलो हुँदा ठुला काण्डहरू एकपछि अर्को गर्दै विषयान्तर भएका छन्, राफसाफ भएका छन्, टुङ्गोमा पुगेका छैनन्। सुविचारित हो वा संयोग त्यो एमाले नेतृत्व स्वयंले बोध गरोस्, तर जनस्तरमा कतै कुनियतले नै काण्डहरूको विषयान्तर गर्न एमाले नेतृत्व उत्रिएको त होइन भन्ने शङ्का काण्डै पिच्छे झन गहन बन्दै गएको छ। होला काण्डहरूमा एमालेलाई फसाउन खोजियो, लोभी पापी राजनीति झाङ्गिएको सबैलाई विदितै छ। तर एकपटक होइन, बारम्बार विक्षिप्त भएर आवेगमा आएर होसचेत गुमाएर किन प्रस्तुत हुनु पर्यो? परिपक्वता, धैर्यता, विवेकले प्रतिवाद गरे पो त त्यसको गहनता रहन्छ, वजन रहन्छ, जनविश्वास रहन्छ त्यसका उपर। चोरको खुट्टा काट भन्दा चोरले खुट्टा उचालेको भाँतीमा एमाले हर ठुला भ्रष्टाचार काण्डहरूमा किन हरकतमा आउँछ? अध्यक्ष ओली किन पत्यारिलो प्रस्तुत नभएर उटपट्याङ एवं शङ्कास्पद प्रस्तुत हुन्छन् काण्डहरूपछि? यो सवाल जनस्तरमा गढेको छ। अध्यक्ष ओलीले हेक्कामा लिनुपर्ने यो गम्भीर मामला छ। हुन त ठुलो र चलायमान पार्टी भएर पनि होला ठुला काण्डहरूमा एमाले निमुखा भएर बस्दैन। बचाउ वा विरोधमा अग्रपङ्क्तिमै जब्बर संलग्न रहन्छ एमाले। काण्डहरूमा एमाले संलग्नता खै किन हो, प्राय टुट्दैन पनि काण्डहरूमा। र
र स्वयं अध्यक्ष ओली नै जान वा अनजानमा के हो उनीले जानुन्, उनी उत्रन्छन् काण्डको राजनीतिकरणमा र काण्डलाई विषयान्तर गर्नमा। ओली उत्रन्छन् आफ्नालाई बचाउनमा, आरोप अन्तै सान्नमा र प्रतिवादको हुन्डरी खडा गर्नमा। कुरा छ गाग्राको, ओली कुरा गर्छन् आग्राको। अहिले 100 किलो सुन काण्डमा दोषी पत्ता लगाउनु प्राथमिक काम हो वा मन्त्रीको राजीनामा माग्नु? यी दुईमध्ये कुन हो प्राथमिक? ल मानौँ मन्त्रीले राजीनामा दिए रे, के हुन्छ? सरकार त फेरि पनि प्रचण्ड देउबाहरूकै रहने होला यो सरकार। यही सरकारले नियुक्त गर्ने अर्को मन्त्रीले सुन काण्डको यथोचित अनुसन्धान गर्छ भन्ने ग्यारेन्टी के त? या त सोझै भन्नु पर्यो कि अध्यक्ष ओलीले यो सरकारबाट पार लाग्दैन, त्यसैले सरकार नै फेरेर एमालेको सरकार हुनुपर्छ भनेर प्रष्ट भन्नु पर्यो। होइन भने मन्त्रीको राजीनामाले सुन काण्डमा के तात्विक अन्तर पार्छ? बरु भइरहेको अनुसन्धानमा योगदान कसरी हुन्छ त्यसमा जोड गरेको राम्रो, ठिक छ। समिति, उच्च स्तरीय छानबिन समितिको माग छ, त्यहाँ ओके। सत्ता नेतृत्वको भर गर्न मन्जुर छैन प्रतिपक्षलाई भने पनि अख्तियार नेतृत्वमा एमाले सरकारका पालामा नियुक्त भएका छँदैछन्। अख्तियारको अहिलेको नेतृत्व राजस्व अनुसन्धानदेखि सम्पत्ति शुद्धिकरण र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान जस्ता निकाय स्वयं ओलीले प्रधानमन्त्री मातहतमा ल्याएका हुन्। उबेला प्रधानमन्त्री रहँदा र अहिले पनि ती निकाय यथावत छन्। त्यहाँबाट लागे पुगेसम्मको कोसिस गर्नु पर्यो। होइन सत्ता नेतृत्वले अत्याचार नै गरेको हो भने जनतालाई आधार प्रमाण र भर विश्वास हुने गरी परिपक्व ढङ्गले सम्झाइ बुझाइ गरेर जानकार बनाउनु पर्यो, जनतालाई प्रशिक्षित पार्नु पर्यो ताकि जनस्तरबाटै खबरदारी चर्कियोस्। जनताले दलका नेताले जस्तो गम्भीर गडबडीमा पनि दलीय नजर त पक्कै राख्दैनन्। त्यसैले अरूलाई भर विश्वास नगरे पनि एमालेले जनतालाई विश्वासमा लिन सक्नु पर्यो। फगत दलीय स्वार्थको डम्फु बजाएर राजनीतिक एवं सत्ता बार्गेनिङ त चल्ला, तर जनताको तहमा विश्वास आर्जन हुने छैन। प्रमुख प्रतिपक्षले सत्ताको खबरदारी त गर्नै पर्छ, तर जनताको विश्वास पाउनका लागि आफै पनि भरपर्दो परिपक्व र नैतिकवान रहेको आधार प्रमाण पनि त दिनुपर्छ होला नि। दर्शकबिन, कोरोना कालको स्वास्थ्य सामग्री खरिद घोटाला, यति काण्ड, ओम्नी काण्ड, प्रिन्टिङ प्रेस खरिद काण्ड, वाइट बडी घोटाला, नारायण हिटी दरबार परिसर ठेक्का काण्ड, ललिता निवास जग्गा हिनामिना काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड र ताजा 100 किलो सुन काण्ड, यी सबै ठुला र चर्चित काण्डमा एमाले अध्यक्ष केपी शर्मा ओली सर्वाधिक तनावमा देखिए। पार्टी पङ्क्ति अध्यक्षको लहैमा लागेर गरम जोसका साथ काण्डहरूको विषयान्तर गर्नमा उत्रियो। 100 किलो सुन काण्ड उप एमाले अध्यक्ष ओली पछिल्ला दिन पनि यस अघिका काण्डहरूमा जस्तै आक्रोश, प्रतिवाद र विषयान्तर गर्नमा उत्रिएका हुन् कि भन्ने शङ्का बढेको छ। एमाले युथ फोर्सलाई उनले मसाल बोकाएर सडकमा उतारेका छन्। अध्यक्ष ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि चर्को आक्रोश पोखेका छन्। सुन काण्डमा गृहमन्त्रीकै संलग्नताको शङ्का सोझ्याएका छन्। सञ्चार क्षेत्रलाई समेत गालीगलौज गर्न ओली उत्रिएका छन्। अर्थमन्त्रीको राजीनामा मागिएको छ। नक्कली भुटानी शरणार्थी काण्डमा सुरुमा एमाले सचिव टोपबहादुर रायमाझीलाई बचाउन स्वयं अध्यक्ष ओली नै उत्रिए। यद्यपि ड्यामेज कन्ट्रोल गर्न टोपबहादुर रायमाझीलाई निलम्बन गर्ने बाध्यात्मक निर्णयमा एमाले पुग्यो। शरणार्थी काण्डमा तुलना गर्दा काङ्ग्रेसभन्दा एमाले बढी चलायमान र जवाफदेही देखियो। त्यस अर्थमा एमाले स्याबासी पनि पायो। टोपबहादुर निलम्बनमा उहिल्यै परिसक्दा, टोपबहादुर चाहिँ एमालेका तर्फबाट निलम्बनमा परिसक्दा यता काङ्ग्रेसका बालकृष्ण खाँड अझै निलम्बनमा परेका छैनन्। चर्को दबाब पन्छाउँदै काङ्ग्रेस सभापति शेरबहादुर देउबा खाँडलाई काखी च्याप्न लागि परेकै छन्। देउबा त्यस्तै त हुन् भनेर जनस्तरमा खासै अपेक्षा उनीसँग बचेको छैन, तर काङ्ग्रेस पार्टी संरचनामा ठुलो हिस्सा देउबासँगै भ्रष्टाचार संरक्षणमा उभिएको जो दृश्य यति बेला देखियो काङ्ग्रेसको बैठक मार्फत, त्यो निकै उदेक लाग्दो छ। राजनीतिक नेतृत्व सत्य र असत्यलाई मुद्दा बनाएर विभाजित हुनु, बाँडिनु जायज छ। अपराधलाई चाहिँ सजाय होस्, अपराधीलाई निरपराध नपरुन् भन्नेमा बहस हुनु जरुरी छ। न्याय अन्यायको भेदमा बहस पैरवी सराहनीय छ। तर काण्ड पछि तेरो दल र मेरो दल, तेरो मान्छे र मेरो मान्छे भनेर वाद विवाद र विषयान्तर गर्ने उदेक लाग्दो स्थिति नै यो देशमा बसालिएको छ। असल मती हुनेले त
न्याय अन्याय हेर्ने होला। अपराधमा पनि तेरो या मेरोको भेद यदि कसैले राख्छ भने त्यो मतिभ्रष्ट हुनुको प्रमाण हो। दर्शकबिन, अन्त्यमा यही पछिल्लो 100 किलो सुन काण्ड उपर संसदमा हामीले सुन्यौँ कि प्रतिपक्षी मत, सरकारी पक्षको सांसदहरूको पनि केही मत आजको संसदमा सुनियो। सरकारका सांसदहरूका सरकारतर्फका सांसदहरूका केही आजको संसदका अभिव्यक्ति पनि सुनौँ। सम्माननीय सभामुख महोदय, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हामीले हेरेका छैनौँ र छानबिन गर्नु पर्दैन? सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रश्न नेपाल पक्ष भएर उभिएको हामीले हेरेका छैनौँ र हामीले कानुन बनाएर छानबिन गर्नु पर्दैन? आज सरकारले अलिअलि केही प्रश्नहरू, केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्चाएर, विरोध जनाएर, असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरोलाई रोक्छौँ भनेदेखि हामीले कुन प्रकारको सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छौँ। त्यस कारणले सम्पूर्ण नागरिकहरूलाई अपिल गर्दै यो हाउसले सरकारले गर्न खोजेका यस प्रकारका क्रियाकलापलाई मान्छे नहेर्नु जुनसुकै दलको परोस्, सरकारले गर्न खोजेका क्रियाकलापलाई समर्थन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। प्रसङ्ग चाहिँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दाखेरि मान्यहरू खुसी हुनुपर्ने हो नि। र सरकारको यो प्रयत्नलाई म त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। म दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट मुख्य दोषीलाई, यो सुनको मालिकलाई हामीले पक्ड्यौँ भन्नु पर्थ्यो। अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै, आदरणीय सभामुख महोदय, अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र 2 जना मन्त्रीहरू, अर्थमन्त्री र गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्ने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु आजै। आदरणीय सभामुख महोदय, विपक्षी साथीहरू धेरै बोल्न चाहनु भएको छ, त्यस कारणले म धेरै बोल्दिनँ। यहाँहरूलाई बाँकी रहेको समय जिम्मा लाउँदै र बाँकी रहेको काम तपाईँहरूलाई नै जिम्मा लाउँदै म बिदा चाहन्छु। हवस्, धन्यवाद। दर्शक, अन्त्यमा एउटा प्रसङ्ग थपौँ कि नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण नेपाली पासपोर्ट बोक्दा पनि लाज मर्नु भएको बताएका छन्। शेखर कोइरालाले अनुहार लुकाएर हिँड्नुपर्ने अवस्था आएको भन्दै देशकै कलङ्क बताएका छन् नक्कली भुटानी शरणार्थी प्रकरणलाई उनले। तर उनै शेखर कोइराला आफ्ना नेता बालकृष्ण खाँडको निलम्बनमा मुखर छैनन्, मौनता साँधेर, चुप्पी साँधेर बसेका छन्। अनि उनैले भन्दैछन् काङ्ग्रेस केन्द्रीय समिति बैठकपछि भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिमा अघि बढ्नुपर्छ नेपाली काङ्ग्रेस, नत्र काङ्ग्रेसको औचित्य समाप्त हुन्छ। कुरा ठिकै हो, बैठकमा मुद्दा पनि नबनाउने, त्यति हुतीसम्म पनि नदेखाउने, अनि बैठकपछि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने रे, योभन्दा भद्दा मजाक के हुन्छ? यति बेला काङ्ग्रेसमाथि गहन नजर छ कि अदालतले समेत पूर्वपक्षका लागि जेल पठाएका काङ्ग्रेस नेता बालकृष्ण खाँडबारे पार्टी बैठकले के निर्णय लिन्छ? हाम्रै साथीहरू यो नक्कली भुटानी शरणार्थीको मुद्दामा फस्नुभएको छ, फसाइएको छ, जेसुकै होला, त्यसले नेपाली काङ्ग्रेसको मात्रै होइन, हामी सबैको नेपालीकै शिर निहुरिएको भन्छौँ। यति लज्जास्पद र राष्ट्रघाती कामहरू भएको छ यसमा, त्यसलाई हामीहरूले कुनै किसिमको ढाकछोप गरेर अगाडि जानै सक्दैन।
र गर्नै हुँदैन। कुनै पनि बहानामा हामीहरूले यसलाई ढाकछोप गर्ने कोसिस गर्यौं भने नेपाली कांग्रेसको अवस्था के हुन्छ त्यो त म भन्न सक्दिनँ। अहिले अप्ठ्यारै परिस्थितिमा नेपाली कांग्रेस गइहाल्छ, तर देशकै अवस्था पनि नाजुक भएर जान्छ। किनभने यो मुद्दा तपाईको नेपालभित्र मात्रै सीमित छैन। अब यो मुद्दा अन्तर्राष्ट्रियकरण भइसकेको छ। त्यसै यो मुद्दा यति सजिलो गरी आइरहेको म देख्दिनँ। नेपालको प्रहरीहरूलाई जुन ताकत पाइरहेका छन् त्यसै आइरहेको छैन भन्ने कुरा पनि हामी बुझौँ। हस् त, यो सँगै हाम्रो तय समय सकिएकोले म बिदा हुन्छु। नमस्कार।